दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई यस भिडियोमा पृथ्वी नारायण शाहका बारेमा सामान्य जानकारी दिनेछौं। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सिङ्गो नेपाल थिएन, टुक्रा टुक्रा भएर छरिएका राज्यलाई जोडेर एक पार्ने श्रीपाँच पृथ्वी नारायण शाह हुन्। यसैले नयाँ राष्ट्र सबल र समुन्नत हुनैको सृजना हो, समाधि पनि। पृथ्वी नारायण शाह 7 महिनामा जन्मेका हुन्। 7 महिने बालक हत्तपत्त बाँच्दैनन् भन्छन्, बाँच्यो भने उसले पृथ्वी हल्लाउँछ पनि भन्छन्। अनि पृथ्वी नारायण शाहले त्यो काम गरे जुन अरूका निम्ति सम्भव थिएन। चर्चित पनि 7 महिनामा जन्मेका हुन्, उनी पनि उत्तिकै बहादुर निस्के। ती गर्भमा छँदा रानी कौशल्यावतीले सूर्य निलेको सपना देखिन् भन्छन्, अनि त्यो सपना पृथ्वीको ऐतिहासिक आगमनको सूचना थियो। राजा दशरथकी रानी कौशल्याबाट राम जन्मे, राजा नरभूपाल शाहकी रानी कौशल्याबाट पृथ्वीनारायण शाह जन्मे, अनि दुवै कौशल्याहरूले छोरा जन्माउन जाने। पृथ्वीनारायण शाह गोर्खा राजदरबारको रमाइलो वातावरणमा हुर्केका थिए। विक्रम सम्वत 1779 तिनले संसारको उज्यालो देखे। उनी जन्मेको दिन दरबारमा हर्षको सीमा थिएन, अनि यही दिन नेपालले आफ्ना सर्वश्रेष्ठ सपुत जन्माएकी हुन्। ती हुने बिरुवाका चिल्लापात थिए। सानैदेखि ती चतुर र होनहार, हुष्टपुष्ट र फुर्तिला पनि। दुःख जानेनन् कारण यिनी मुखमा चाँदीको चम्चा लिएर जन्मेका थिए। हिरा खाएरै हिरै हगे पनि हुने। 5 वर्षमा अक्षरारम्भ गरे, 10 वर्षभित्र आवश्यक विद्या हासिल गरे। नरभूपाल शाहकी जेठी रानी चन्द्रप्रभावतीको कोख भएन, तर तिनैको सम्पूर्ण रेखदेखमा पृथ्वीनारायण शाहको व्यक्तित्व निर्माण भएको हो, अनि त्यही कोक्रो हल्लाउने हातले वास्तवमा नेपालमा राज गरेको हो। पृथ्वीनारायण शाहको समुचित र सर्वाङ्ग विकासमा यिनै महारानीको ठोस योगदान छ। भैयाद र भारदारहरूका उमेर मिल्दा केटाहरूसँग पृथ्वीनारायण शाह खेलकुद गर्थे। डन्डीबियो, हाडे ओखर, भकुन्डो र कुस्ती खेल्थे। पोखरी थोकको मैदानमा घोडा चढेर पोख्त घोड़ सवार भइसकेका थिए। अरू 24 ठकुराईका राजकुमारहरू भोगविलासमा लागेर भाँडिएका थिए। पृथ्वीनारायण विलासमा लागेनन् र ओजस्वी व्यक्ति भएर नेपालको इतिहासमा छाप लगाउन अघि बढे। केटौली उमेरमा नै तिनका ती नयाँ तत्त्वहरू समावेश हुन थाले, जसले पछि तिनलाई एक घागडान योद्धामा परिणत गरेका हुन्। शास्त्र र शस्त्र विद्यामा ती पारङ्गत भए। त्यसबेला गोर्खामा बन्दुक आइपुगेको थिएन र तिनी धनुकाँड हान्नमा खप्पिस थिए। खुकुरी, तरबार, भाला, बर्छा, गत्का र फरी चलाउनमा यिनले नियमित तालिम पाएका थिए। दरौदी नदीमा पौडी खेल्ने गर्थे। सेराब्यासीमा गएर उखुका लाक्रा चुस्थे। एकपल्ट उखु भाँचेको देखेर केशवद्वारेले राजदरबारमा रानी चन्द्रप्रभालाई फिरात गरे। रानीले पृथ्वीनारायणलाई हलुका हप्की दिन, तिमी त राजा हौ, रैतीलाई राजी राखेर रजाई गर्नुपर्नेमा यसो किन गर्यौ? राजा नरभूपाल शाहमा प्रशंसायोग्य पराक्रम थियो। ती शान्त र कमजोर थिए, तैपनि राजपरिवार र प्रजाहरूबाट खुब आदर भक्ति पाएका थिए। यिनले लगाएको फुलले टाउको दुखेको निको हुन्छ र यिनको गोडाको पानी खानाले कुष्ठरोग जाति हुन्छ भन्ने प्रजामा विश्वास थियो। तर यिनी उन्माद रोगले पीडित थिए। रानी चन्द्रप्रभाले गृह व्यवस्था थामेकी थिइन्। पृथ्वीनारायण शाह 20 वर्षको हुँदा नरभूपाल शाहको चोला उठ्यो। पृथ्वीनारायण शाह विलासका भोगी थिएनन्। तिनले 2 पल्ट विवाह गरे, तर हेमकर्ण सेनले आफ्नी कन्या पठाउन आनाकानी नगरेको भए राजाले बगुन्द्रो बिहे गर्थे, तिनले पनि गर्न सक्थे, गरेनन्। 20 वर्षको उमेरमा तिनले गोर्खामा राजदण्ड लिएर रजाई गर्न थाले। राजा हुने बित्तिकै ती मुलुक मार्न हिँडे। वास्तवमा उनको राजतत्त्वकाल युद्धको झन्झा र हुरीको बीच बितेको छ। नेपालको मानचित्र बदल्ने तिनै हुन्। नेपाल इतिहासको स्रोत मोड्ने पनि तिनै हुन्। तिनका पराक्रम र पौरखको अघि नेपालका टुक्रे राज्यहरू भकाभक ढल्न थाले। पश्चिममा 22 र 24 राज्यहरू थिए। काठमाडौँ उपत्यकामा काठमाडौँ,
भादगाउँ, कीर्तिपुर र पाटन जस्ता नगर राज्यहरू थिए र पूर्वमा पनि माझ, किराँत, पल्लो किराँत, विजयपुर जस्ता बेग्ला बेग्लै राज्यहरू छरिएका थिए। आपसमा यिनीहरूको हानथाप थियो, नेपाल थिएन। नुवाकोटको विजयबाट उनको ऐतिहासिक अभियान सुरु भएको हो। नुवाकोटको उर्वरा अञ्चल हात पारेपछि पृथ्वीनारायण शाहलाई अरू ठाउँ हान्न सत्र पर्यो। तुरुन्तै बेलकोट हाने काजी कालुपाण्डेको आफ्नो अद्भुत पराक्रमले गर्दा उनले बेलकोट जिते। यही जयन्त राणा पक्राउ परेर छाला काडेर मारिए। उपत्यका हान्नको अघि तिनले नाकाबन्दी सुरु गरे। वरिपरिका मुलुकहरू मार्दै हिँडे। नालादुम, महादेव पोखरी, दहचोक, लामीडाँडा र दोलखाहरू क्रमशः ढले। शिवपुरी, काभ्रे प्लानचोक पनि यिनको कब्जामा परे। मकवानपुर सहजै फेला पारे। धुलिखेल, बनेपा, पनौती पनि सर गरे। कीर्तिपुरले तिनको दोहोलो काडेको हो, तर आफ्नो धेरै खति गरेर पनि तिनले यसलाई दखल गरी छाडे। कीर्तिपुरेहरूसित दुईपल्ट हारे। काजी कालो पाण्डे यहीँ नै मरे। भाइ सुर प्रताप शाहको आँखा फुटेको यहीँ हो। धेरै धनजन बर्बाद भएको पनि यहीँ हो र पृथ्वीनारायण शाहको क्रोधको सीमा रहेन। कीर्तिपुर कब्जामा पार्नासाथ तिनले त्यहाँ ताण्डव नृत्य गरे। धेरैको नाक र ओठ काटे। केवल गाउने बजाउनेहरू मात्र बाँचे भन्छन्। यसरी काटिएको नाक र ओठको ओजन 17 धारनी पुगेको थियो भनिन्छ। धेरै कीर्तिपुरेहरू त्यसै कालको गालामा परे। पृथ्वीनारायण शाहले यहाँ क्रूरताको भित्ता नागे, तर यी विरोधीहरूका कुरा हुन्। कीर्तिपुर हात पारेपछि उपत्यका हान्न अब केही थिएन। उपत्यका फुटेको घर नथियो। काठमाडौँ, पाटन र भादगाउँ आपसमा हानथाप गर्थे। एकै गाँसमा पृथ्वीनारायण शाहले यिनलाई निले। जयप्रकाश मल्ल बहादुर थिए र उनको बहादुरीको प्रशंसा पृथ्वीनारायण शाहले गरे। तिनको अन्तिम इच्छा पशुपतिको समीप आफ्नो शरीर त्याग्ने र परलोक सपार्ने थियो। इच्छा पुरा भयो। भादगाउँका राजा रणजित मल्लले काशी जाने इच्छा प्रकट गरे। पृथ्वीनारायण शाहले आवश्यक खर्च दिई उनको अन्तिम इच्छा पूर्ण गरे। पाटनका राजाले भने कुनै इच्छा बताएनन् र ती कैदमै मरे। उपत्यका सर गरेपछि पृथ्वीनारायण शाह हात बाँधेर बसेनन्। गण्डकी प्रदेशका 24 राज्य जित्ने योजनामा लागे। कास्की जिते, रिसिङ, ढोर, भिरकोट दखल गर्दै हिँडे। पूर्वमा चौदण्डी, मोरङ र किराँत प्रदेशमा पनि गोर्खाली झन्डा गाडियो। यसरी लडाइँकै बीच उनको जीवन बितेको हो र नेपालको एकीकरणको अभियान पूर्ण गरेका हुन्। उनले 4 जात 36 वर्णको राष्ट्र निर्माण गरे। उनले भने, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो। पृथ्वीनारायण शाहले मारेका मुलुकहरूबारे शुभानन्ददासले खुबै रोचक कविता समेत रचेका छन्। नेपालको सेन्की लुटी, मरातको घिउले भुटी, पाल्पाको ल्याउ हिङजिरो, रिसिङको ल्याउ पिरो, तनहुको भातसित, भिरकोटको दालसित, कञ्चन कचौरा भरी, स्वर्णका थलिया भरी, अष्टदल चौकी बसी, गङ्गाजल झारी झरी, पूरब मोहडा गरी, महाराजाको जुनार बनाऊ है। पृथ्वीनारायण शाह एक बेजोड लडाकु थिए। नेपोलियनको जस्तै तिनको आठ र पराक्रमको सीमा थिएन। सैनिकको ती कदर गर्थे। तिनले बाजिब सेनापतिहरूको सेवा पाएका थिए। काजी कालो पाण्डे, तुलाराम पाण्डे, कृति शाह, कृष्ण कुँवर, केहर सिंह जस्ता वीर योद्धाहरू दिलो ज्यानले लडे र उनको सपना साकार बनाउनमा सहायक बने। पृथ्वीनारायण शाहले निर्माण गरेको भव्य इमारतमा यी वीर पुरुषले पनि इँटा थपेका छन्। छिमेकी राज्यहरू जितेर रजाई गर्ने उनको उद्देश्य थिएन। घर फुटे, गवार लुटे भन्ने कुरा उनले देखे अनि अङ्ग्रेजहरू चम्कन थालेको पनि देखे। त्यसैले उनले यी साना साना राज्यहरूलाई जितेर, थिचेर, मिचेर एक डल्लो पारे अनि अङ्ग्रेजहरूको सपनालाई च्याताचुत पारे। पृथ्वीनारायण शाहले अटुट देशभक्ति दर्शाए। ती नेपाल र नेपालीलाई मात्र प्रेम गर्थे। ती भन्थे, विदेशका कपडा लाउनलाई मनाई गरिदिनु, आफ्नो देशको कपडा बुन्न जान्नेलाई नमुना देखाइ सघाउनु र बुन्न लाउनु, यसो हुँदा नगद विदेश जाँदैन। आफ्ना पिताको मृत्युपछि पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा
गोर्खाको राजगद्दी सम्हाले। 26 वर्षसम्म उनले अनवरत युद्धहरू गरिरहे, निरन्तर सङ्घर्षहरू गरिरहे अनि यसरी उनले एउटा शक्तिशाली राष्ट्रको निर्माण गरे र समस्त नेपालीहरूका हृदयका सम्राट बने। आफ्नो सपना साकार पारेपछि नेपाल राष्ट्रका निर्माता, विशाल नेपालका जन्मदाता यी महिमाशाली महापुरुषले विक्रम सम्वत 1831 माघमा आफ्नो इह लीला समाप्त गरे। दर्शकवृन्द, यो थियो पृथ्वीनारायण शाहका बारेमा बनाइएको जानकारीमूलक भिडियो। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। यस्तै जानकारीमूलक तथा रोचक भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।